एक ढङ्गले कि पार्टी फुटाइएकै थियो नि, अध्यक्षलाई निष्कासन गरिएको थियो, महासचिवलाई निष्कासन गरिएको थियो, संसदीय दलको नेताबाट हटाइएको थियो। कहाँबाट हटाएको हो? बाटाबाट हटाएको त्यो उहाँहरू पद्धति विधि तपाईँहरूले खुब सुन्नुभएको छ। त्यसअनुसार चल्ने मान्छे भएको हुनाले बाटैमा विधि पुर्याइदिनुहुन्छ, बाटैमा पद्धति पुर्याइदिनुहुन्छ, बाटैमा विधान बाटैमा पुर्याइदिनुहुन्छ, बाटैबाट अध्यक्ष निकालिदिनु भयो, बाटैबाट दलको नेता हटाइदिनु भयो, उपनेता हटाइदिनु भयो, बाटैबाट अनेक आदेश फरमानहरू। म त कति विचरा भएको होला हेर्नुहोस् त। साधारण सदस्यताबाट पनि निष्कासित, जङ्गलको राज चलाउने, विधि पद्धतिका कुरा गर्ने, लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यता प्रक्रिया विधि पद्धति नियम कानुन देशको संविधान केहीको कुनै मतलब छैन। 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्कियो भनेपछि पनि केही मानिसहरू छुट्टै बेला छुट्टै बैठक गरिरहेका छन्। उहाँहरू भोलि राष्ट्रिय भेला प्रयोग गर्ने, भेला बोलाउने, राष्ट्रिय भेलाबाट प्रतिवेदन पास गर्ने अरे, राष्ट्रिय भेलाबाट के समानान्तर कमिटी बनाउने अरे। तर एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उशृङ्खलता जस्ता कुराहरू, विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ली भयो पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, भाँड भैलो मचाउने, जहिले पनि भाँड भैलो, यो कुरा चाहिँ हुन सक्दैन। सत्यसँग नलड्ने, न्युखोजाहरूसँग नजुट्ने एउटा नयाँ परिस्थिति अब उत्पन्न भएको छ। केही मानिसहरूले राष्ट्रिय राजनीति नै बिथोलेर घोडालेर त्यो एकता एकीकरणको प्रक्रियालाई अगाडि जान नदिएर असहज स्थितिमा पुर्याउँदै अब प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि हुने सिलसिला सुरु भएको छ। हामी त्यस चरणतिर जाँदैछौँ। अब किन विघटन गरिएको थियो, के औचित्य थियो भन्ने त्यो पुष्टि हुन्छ। मुद्दा लडेर फिर्ता ल्याएको संसद आफैले चल्न नदिने, आफै बहिष्कार गर्ने, आफै व्यवधान खडा गर्ने, आफै वेलमा गएर नारा लगाउने, संविधानले पहिलो दिन नै पेश गर्नुपर्ने संवैधानिक दायित्व पनि सरकारले पुरा गर्न पाएन। सरकार त्यसबाट वञ्चित गरियो। बलजफ्ती विभिन्न प्रकारका सेटिङबाट संविधानको कार्यान्वयन हुन नदिनु, संसदलाई त्यसरी चलाउन दिएको छैन र चलाइएको छैन। चिया खाउँ बाबु हो, चिया खाउँ, नास्ता छ, यहाँ चिया छ, भोका मान्छेहरूसँग फिर्तिर चिया खाउँ बाबु हो, चिया खाउँ, मिडियाको टिमसँग एउटा टेबलमा खिचौँ, नास्ता छ, यहाँ चिया छ, भोका मान्छेहरूसँग फिर्तिर विचारहरूको आदान प्रदान पनि हुन नपाइरहेको त्यस स्थितिमा संसद पनि चलि नरहेको ठिक ढङ्गले यस्तो स्थितिमा हामी भेटघाट गरौँ, हल्का जलपान गरौँ, चियापान गरौँ भनेर यस कार्यक्रमको आयोजना गरिएको हो। यस कार्यक्रममा म सबै नेताज्यूहरू, मन्त्रीज्यूहरू, मान्यज्यूहरू लगायत सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सञ्चारकर्मी भाइ बहिनीहरूलाई पनि स्वागत छ। तपाईहरु पनि हाम्रो कार्यक्रममा सहभागी हुनुभएको छ। म धेरै कुरा केही भन्न गइरहेको छैन। एउटा नयाँ परिस्थिति अब उत्पन्न भएको छ। हामीले एकता एकीकरणको एउटा प्रक्रिया अगाडि बढाएका थियौँ। केही मानिसहरूले राष्ट्रिय राजनीति नै बिथोलेर घोडालेर त्यो एकता एकीकरणको प्रक्रियालाई अगाडि जान नदिएर असहज स्थितिमा पुर्याउँदै अहिले पार्टीहरू एकीकृत पार्टी फेरि आफ्नो आफ्नो ठाउँमा फर्किने स्थितिमा अदालतको फैसला आउनुपर्ने अवस्था सृजना भयो। प्रतिनिधि सभा विघटन गर्न पर्ने स्थिति सृजना भयो र फेरि अदालतले पुनर्स्थापना गरिदिएपछि अब प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि हुने सिलसिला सुरु भएको छ। हामी त्यस चरणतिर जाँदैछौँ। अब किन विघटन गरिएको थियो,
के औचित्य थियो भन्ने त्यो पुष्टि हुन्छ। किनभने संसद त पहिल्यै दिनदेखि मुद्दा लडेर फिर्ता ल्याएको संसद आफैले चल्न नदिने, आफै बहिष्कार गर्ने, आफै व्यवधान खडा गर्ने, आफै वेलमा गएर नारा लगाउने, त्यस प्रकारको स्थिति बन्यो। पहिलो दिन नै अध्यादेशहरू अधिवेशन प्रारम्भ भएको पहिलो बैठकमै प्रस्तुत गर्नुपर्छ संविधान अनुसार। त्यो सरकारलाई प्रस्तुत गर्न दिइएन अथवा संविधान कार्यान्वयन गर्न दिइएन, संविधान कार्यान्वयन गर्न व्यवधान खडा गरियो। कार्यसूची बदलेर सभामुखजीले मन्त्रीजी एकछिन पर्खनुहोस्, एकछिन चुप लाग्नुहोस् भनेर मन्त्रीलाई रोकेर पछि एकछिन स्थगित भनेर फेरि एकछिन पछि अर्को दिनलाई सर्यो भनेर संविधानले पहिलो दिन नै पेश गर्नुपर्ने संवैधानिक दायित्व पनि त्यो सरकारले पुरा गर्न पाएन। सरकार त्यसबाट वञ्चित गरियो बलजफ्ती। त्यसमा संविधानको कार्यान्वयन प्रति सभामुखजीको जुन प्रतिबद्धता रहनु पर्थ्यो, संविधानको कार्यान्वयन प्रति उहाँको जुन कर्तव्य थियो, त्यसभन्दा पर भिन्न प्रकारका सहमति, आजकल एउटा शब्द छ नि सेटिङ भन्ने, भिन्न प्रकारका सेटिङबाट संविधानको कार्यान्वयन हुन नदिनु, अझ एसिड आक्रमणको विरुद्ध त्यो पर्खिरहन नमिल्ने कडा कानुन ल्याउनु पर्ने, एसिड पीडितहरूको माग, सम्पूर्ण महिला समुदायको माग, सम्पूर्ण सचेत समुदायको माग र रेपकेस जस्ता कुराहरूलाई नियन्त्रण गर्न कडा कानुन ल्याउनु पर्ने तत्काल त्यो माग र संसदबाट कानुन ल्याएर त्यो प्रक्रियाबाट जाँदाखेरि धेरै ढिलो हुने र थुप्रै दुर्घटनाको शिकार हुनुपर्ने जस्ता कुरा भएको हुनाले तुरुन्तै गर्नुपर्ने कुरालाई ध्यानमा राखेर अत्यावश्यक अध्यादेश ल्याइएको थियो। एसिड आक्रमण गर्ने दोषीहरू, अपराधीहरूलाई तत्काल कडा कारवाही गर्ने लगायतका विषयहरू त्यसमा समेटिएका थिए। तर त्यो पेश गर्न दिएन संसदमा भनेपछि संसदलाई कति प्रभावकारी, कति कामकाजी बनाउन खोजिएको छ भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। संसदलाई निष्प्रभावी बनाउने चेष्टा भएको छ। संसदलाई देश र जनताका हितका निम्ति काम गर्ने थलो बनाऊ, देशका बारेमा चिन्ता गर्ने थलो बनाऊ, संसदलाई जनताका समस्यामा छलफल गरेर समाधान दिने थलो बनाऊ। संसदलाई स्वार्थको खिचातानीको थलो होइन, दलीय र गुटगत खिचातानीको थलो होइन। संसदलाई देश र जनताका हितका निम्ति काम गर्ने थलो बनाऊ, विकासको बारेमा छलफल गर्ने थलो बनाऊ, जनतालाई सेवा सुविधा पुर्याउने सम्बन्धमा छलफल गर्ने थलो बनाऊ, सामाजिक न्याय र समानताका सन्दर्भमा त्यस दिशामा काम गर्ने थलो बनाऊ, जनताका मागहरूलाई सम्बोधन गर्ने थलो बनाऊ। हाम्रो प्रयास त्यो रहिआएको थियो, रहिआएको छ र रहनेछ। हामी त्यस प्रयासमा छौँ, तर संसदलाई त्यसरी चलाउन दिएको छैन र चलाइएको छैन। अब पार्टीहरू एक ढङ्गले पार्टी फुटाइएको थियो, एक ढङ्गले के पार्टी फुटाइएकै थियो नि। अध्यक्षलाई निष्कासन गरिएको थियो, महासचिवलाई निष्कासन गरिएको थियो, संसदीय दलको नेताबाट हटाइएको थियो। कहाँबाट हटाएको हो? बाटाबाट हटाएको त्यो उहाँहरू पद्धति, विधि तपाईँहरूले खुब सुन्नुभएको छ।
त्यसअनुसार चल्ने मान्छे भएको हुनाले बाटैमा विधि पुर्याइदिनुहुन्छ, बाटैमा पद्धति पुर्याइदिनुहुन्छ, बाटैमा विधान बाटैमा पुर्याइदिनुहुन्छ। बाटैबाट अध्यक्ष निकालिदिनु भयो, बाटैबाट दलको नेता हटाइदिनु भयो, उपनेता हटाइदिनु भयो। बाटैबाट अनेक आदेश फरमानहरू। म त कति बिचरा भएको होला हेर्नुहोस् त, साधारण सदस्यताबाट पनि निष्कासित। तपाईँहरू त कमसेकम पार्टी सदस्य त हुनुहुन्छ होला। म त साधारण सदस्यताबाट पनि निष्कासित, बाटैको विधि पद्धति अनुसार। देवकोटाको कविता अनुसार भन्ने हो भने जङ्गलको राज। लक्ष्मीप्रसाद देवकोटाले उहिले एउटा कविता लेखेका थिए, जङ्गलको राज। यो जङ्गलको राज चलाउने, विधि पद्धतिका कुरा गर्ने, लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यता प्रक्रिया विधि पद्धति नियम कानुन देशको संविधान केहीको कुनै मतलब छैन। अहङ्कार स्वेच्छाचारिता। अब पार्टी आफ्नो हिजो 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्क्यो भनेपछि पनि केही मानिसहरू छुट्टै बेला छुट्टै बैठक गरिरहेका छन्, न्यु खोजिरहेका छन्। 7 गते फेरि केन्द्रीय कमिटीको बैठक बोलाइएको छ। उहाँहरू भोलि राष्ट्रिय भेला प्रयोग गर्ने, भेला बोलाउने, राष्ट्रिय भेलाबाट प्रतिवेदन पास गर्ने अरे, राष्ट्रिय भेलाबाट के समानान्तर कमिटी बनाउने अरे। समानान्तर होइन, अर्को कमिटी बन्ला। कसैले पनि अब अर्को कुनै पार्टी बनाउँछ कि कमिटी बनाउँछ कि त्यो त के गर्न सकिन्छ, पार्टी। तर एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उशृङ्खलता जस्ता कुराहरू, विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ले भयो पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, भाँडभैलो मचाउने, जहिले पनि भाँडभैलो, यो कुरा चाहिँ हुन सक्दैन। पार्टीमा हामी सबैले आफ्ना हिसाबले अनुशासित भएर, एकताबद्ध भएर, विचारमा केन्द्रित भएर काम गर्नुपर्छ। पार्टीको विधान छ, देशको कानुन छ, संविधान छ, संसद नियमावली छ, दल सम्बन्धी कानुन छ। यी सबै कुरातिर म ध्यान। समाज हो, त्यस्तो समाज निर्माण गर्नका लागि पहिली पार्टी, सही विचारको, सही ढङ्गले चलेको, एकताबद्ध र अनुशासित पार्टी चाहिन्छ र गतिशील पार्टी चाहिन्छ। आफ्ना अहम तुष्टिका लागि, अहङ्कारका लागि मनपरी गर्दै हिँड्न कसैलाई पनि छुट हुँदैन र कोही पनि कानुनभन्दा माथि कोही हुँदैन। कानुनका नजरमा सबै समान छन्। डेमोक्रेसीको आधारभूत कुरा त्यो हो। कानुनका नजरमा सबै समान छन्। म भोलिको भेला सुन्दैछु, भोलि भेला आयोजना गरेका छ अरे, आह्वान गरेका छ अरे। नेकपा एमालेसँग आबद्ध सम्बद्ध कोही नेता वा कार्यकर्ता गुटगत भेला नगर्न, नगराउन, त्यस्ता भेलामा सरिक नहुन, त्यस्ता भेलामा नजान, त्यस्ता भेलामा सहभागी नहुन म सम्पूर्ण कार्यकर्ताहरूलाई, नेता कार्यकर्ताहरूलाई सजग सचेत गराउन चाहन्छु। पार्टी एकताको पक्षमा बस्न आग्रह गर्न चाहन्छु र त्यस्ता गुटगत भेलाहरूमा सरिक नहुन म तमाम कार्यकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु। यस पाइन्छ, काम गर्न पाइन्छ, आलोचना गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ, सचिएर काम गर्नुपर्छ, हामी स्वीकार छौँ। तर फेरि उही धन्दा, उही सिलसिला, त्यो चाहिँ चल्दैन। हिजोकै चाहिँ तमासा बनाउने, जग हँसाइ गर्ने अनि सञ्चार माध्यमहरूलाई खेती दिने, बिजनेस दिने, के विषयमा आज कलम चलाउँ होला भनिराखेको बेला फलानु गुटको बेला फलानु ठाउँमा आदि कुराहरू समाचार भन्ने।
त्यो खालको कुराहरू हुन सक्दैन। तर आज हाम्रो सन्दर्भ यो होइन। त्यसकारण मैले यो बाइ द वे भन्छ नि, बाइ द वे मात्रै यति चर्चा गरेको, यो हाम्रो सन्दर्भ आजको होइन। आज त चियापानको कुरा हो। एक थरी अनुहारका साथीहरू चियापानमा देखिनु भएन। हिजो बेलुका मैले सुने बैठक बसेर निर्णय गर्नुभयो अरे पार्टीको चियापानमा नजाने। कसका चियापानमा चाहिँ भए जानुहुन्छ, पाए जानुहुन्छ? पार्टी अध्यक्षको प्रधानमन्त्रीको निमन्त्रणामा नजाने कसको निम्ता पाए जानुहुन्छ? हुन त सबैलाई थाहा छ, तर नभनौँ। थाहा त सबैलाई थाहा छ नि कसको निम्ता पाए जानुहुन्छ उहाँ। एक थरी मान्छेहरूको अनुहार, एक थरी अनुहारहरू देखिएन आज। राम्रो लक्षण होइन। कुनै कारणवश आउन भ्याउनु भएन होला भन्ने म ठान्छु। उहाँहरूले त्यस्तो निर्णय गर्नुभयो भनेको कुरा होइन होला भन्ने म ठान्छु। अझै केही समय बाँकी छ। भोलिको बेला गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरू, र कति तमासा गर्नुहुन्छ त्यो चाहिँ एक नजर चाहिँ त्यता राखिनेछ। ठेगान लाउँछु भन्ने सोचेको छ भने त्यस्तो होइन। पार्टी विधि विधान अनुसार र तरिका अनुसार चल्छ। नचाहिने कुराहरूका अगाडि लत्रिने कुरा छैन। सत्यसँग नलड्ने, न्यु खोजाहरूसँग नजुट्ने, हाम्रो नीति त्यही। सत्यसँग हामी लड्दैनौँ, बैठक गर्नेहरूसँग झुक्दैन। आज सदन पनि छ, त्यसकारण हामीले धेरै ढिलो पनि गर्नुभएको छैन। भेटघाट साथीहरूसँग भयो, धेरै खुसी लागेको छ। हामीले पार्टीलाई, आन्दोलनलाई, संसदलाई अत्यन्तै मर्यादित, अनुशासित, हाम्रो भूमिका सदैव सकारात्मक, देश र जनताको हितप्रति, लोकतन्त्रप्रति, लोकतान्त्रिक अभ्यास र आचरणप्रति हामी समर्पित भएर त्यस अनुसारको मात्रै आचरण गर्छौँ। कसैले हामीलाई बकाएर आवेश उत्तेजनामा ल्याउन खोज्यो भने पनि हामी आवेश उत्तेजनामा जाँदैन। हामी संयम, गम्भीर, देश र जनतालाई मन मस्तिष्कमा राखेर हामी अगाडि बढ्छौँ। त्यसकारण हाम्रा काम कारबाही कसैप्रति वैरभावयुक्त पनि हुँदैनन्, अहङ्कारी र उद्दण्ड पनि हुँदैनन्, लाचार पनि हुँदैनन्। फेरि हामी सही ढङ्गले मात्रै अगाडि बढ्छौँ। जे होस्, साथीहरू छोटो समयको निम्तामा सरिक भइदिनु हो। म सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। र मैले भने जस्तै हाम्रो भूमिका विचार केन्द्रित, अनुशासित, सङ्गठित र गतिशील हुन्छ। त्यस भूमिकाका लागि हामी तयार भएर अगाडि बढ्नेछौँ। म नेताजीहरू लगायत सबै साथीहरूलाई फेरि एकपल्ट हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।